नमस्कार। यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ। उहाँ गण्डकी प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, तत्कालीन नेकपा एमालेका संगठन विभाग प्रमुख तथा सचिव। उहाँसँग आज म समग्र विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। नेपाली जनले विकल्पको रूपमा चयन गरेको पछिल्लो राजनीतिक परिवर्तन अलि विगतदेखि कोट्याउँदा विभिन्न प्रयोगहरू भए, त्यसबाट नेपाली जनको अपेक्षालाई यथेष्ट सम्बोधन राजनीतिक दलका अगुवाहरूबाट भएन। यसकारण स्पष्ट बहुमतसहित नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नेपाली जनले मत जाहेर गरे। फलत झन्डै 2/3 बहुमतको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा छ। 7 प्रदेशमध्ये 5 प्रदेश नेपाल कम्युनिस्ट पार्टी नेकपाको इक्लौटी छ। स्थानीय सरकार सालाखाला झन्डै 60% को हाराहारीमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको छ। तर विगतमा नेतृत्व पङ्क्तिले भनेको कथनी र करनीमा मेल खाएको छैन। राजनीतिक अन्यल छ। समग्र विषयलाई आज म उहाँसँग समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै विषयमा कहाँबाट प्रवेश गर्न चाहेँ भने पृष्ठभूमिमा अलि लामै बताएको, त्यसकारण म धेरै विषय छोटोमा यो पार्टीभित्र धेरै ठुलो समस्या देखियो। नेपाली जनको आशामाथि तुषारपात। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको ठ्याक्कै सङ्घारमा छ हामीले हेर्दा। यसकारण प्रधानमन्त्रीको राजीनामाको हदसम्मको विषय आइसक्यो। प्रधानमन्त्री अल्पमतमा देखा परिसक्नुभयो। सचिवालयमा त्यही छ। स्थायी समिति बस्दैन, अन्यल छ। पछि सेन्ट्रल कमिटीको संसदको विषय अलग छँदैछ। त्यसैले यो अवस्था मूलतः समस्या हो के? मैले यहीँबाट सुरु गरेँ, कृपया। समस्या चाहिँ म त अझै पनि भन्छु, हाम्रो चाहिँ सबै कुरा बदलियो। राजतन्त्र गयो, गणतन्त्र आयो भन्छौँ। एकात्मक राज्य प्रणाली लाई अन्त्य गरेर हामीले सङ्घीय शासन प्रणाली ल्यायौँ, राज्य प्रणाली ल्यायौँ होइन। अब निरङ्कुश तन्त्रलाई यत्रो वर्ष लडेर 67 वर्ष लड्यो कम्युनिस्ट पार्टीले र चाहिँ लोकतन्त्र ल्यायो। र लोकतन्त्र पनि अहिले चाहिँ तपाईँको समावेशी, सहभागितामूलक, सामाजिक न्यायसहितको, व्यक्तिगत स्वतन्त्र पनि भएको लोकतन्त्र। अहिलेसम्म अरू कसैले चाहिँ अभ्यास नगरेको नयाँ लोकतन्त्र भनौँ न हामीले होइन। यो लोकतन्त्र पनि स्थापना भयो। तर जे स्थापना भए पनि, संविधान जस्तो बनाए भए पनि हाम्रो चाहिँ संस्कार बदलिएन, संस्कृति बदलिएन। संस्कार र संस्कृतिले हामीलाई कहाँ पुर्याइरहेछ? हाम्रो चाहिँ दृष्टिकोण, हाम्रो व्यवहार, हाम्रो चाहिँ तपाईँको एटिच्युड या के भन्छौँ हामी होइन, प्रवृत्ति उस्तै छ। यो समस्या यहीँनिर छ। नयाँ संरचना, नयाँ व्यवस्थाहरू चाहिँ हाम्रो पुरानो चिन्तन प्रणाली, पुरानो चाहिँ तपाईँको हाम्रो मानसिकता, पुरानो संस्कार संस्कृति छोड्न नसके, जुन चिज चाहिँ क्याबिनमा बसिरहेको हुन्छ, ड्राइभिङमा बसिरहेको हुन्छ होइन, कुनै यात्राको चाहिँ तपाईँको नेतृत्व गर्नको लागि त्यसमा बसेकै चाहिँ त्यो लिडरहरूको चाहिँ संस्कार संस्कृति बदलिएन भने यस्तै हुन्छ। सर्जक को त? यो समस्याको सर्जक अब तपाईँकै पार्टीको नेतृत्व पङ्क्ति प्रधानमन्त्रीमाथि यसरी औँलो ठडिआएको स्थिति छ। अनि पुरानोले सकेनन् भनेर नयाँलाई जनताले डाडु पनि तपाईँहरूको हातमा दिएको छ। को मूलतः समस्याको सर्जक? त्यो चाहिँ कि एउटा कुरा त्यो होइन। दोस्रो कुरा चाहिँ हाम्रो पार्टीमा अहिले जसलाई चाहिँ तपाईँको सबै कुरा चाहिँ गरेन भनेर चाहिँ त्यो चाहिँ पद त्यो व्यक्तिलाई चाहिँ पराजित गर्दाखेरि हामीले बुझ्नुपर्ने छ, हाम्रो लोकतन्त्र पराजित हुन्छ। अहिले हाम्रो प्रणाली चाहिँ पराजित हुन्छ। जनतामा जुन खालको चाहिँ विश्वासको मत लिनको लागि हामीले जनताको सामु जे कबुल गरेका थियौँ, जनतामाथि चाहिँ विश्वासघात हुन्छ। यो कुरा चाहिँ सबै हेका राखेर चाहिँ मात्रै चाहिँ आफ्नो आन्तरिक जीवनको कुराहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। आन्तरिक जीवनको चाहिँ एउटा चाहिँ परिवारको झगडाका कारणले सिङ्गो चाहिँ मुलुकको 3 करोड जनताले दुःख पाउनु हुँदैन नि। हामी त्यही बाटो गइरहेछौँ। यसको चाहिँ पछाडि होला तपाईँको
प्रधानमन्त्रीजीको पनि कमी कमजोरी पक्कै छ नि। उहाँ ब्रह्मज्ञानी पनि होइन, उहाँ चाहिँ भगवान् पनि होइन, जसले चाहिँ गल्ती नगरोस् होइन। व्यक्तिको आफ्नो सीमा, हरेक व्यक्तिको आफ्नो आफ्नो सीमाहरू छन्। त्यो सीमाभित्र पनि जसको चाहिँ अलिकति चाहिँ के अरे ब्रोड चाहिँ सेन्स छ, ब्रोड चाहिँ के अरे ओपिनियन या ब्रोड चाहिँ तपाईँको के अरे मेन्टालिटी छ या त्यस्तो चाहिँ ढङ्गले चल्ने छ, त्यसैमध्ये चाहिँ रोजेर नेता बनाउने हामीले। त्यस कारणले त्यसरी चाहिँ अब आज चाहिँ जसरी चाहिँ यो सबै चाहिँ के चिज बिग्रँदै गइरहेछ, कमी कमजोर भइरहेछ नि, त्यसैलाई चाहिँ समातेर होइन जे चिज चाहिँ परिवर्तन गर्न खोजिएको छ, यो चाहिँ आफ्नो आफ्नो चाहिँ तपाईँको यो अवसरवादीहरूको चाहिँ जमघट जस्तो हो होइन, भन्नुहोस् न। पार्टी त्यस्तो देखियो। त्यस कारणले गर्दाखेरि अनि पार्टी एकता गऱ्यौँ हामीले होइन, पार्टी एकता गऱ्यौँ। पार्टी पहिले साविक पार्टीहरूभित्रै आफ्नो आफ्नो गुटहरू थिए। यो पार्टी एकीकरणको चाहिँ बेलामा चाहिँ एकताको बेलामा चाहिँ यी सबै कुराहरू चाहिँ म्यानेज गरेर चाहिँ हामी आएनौँ। हामीलाई चाहिँ परिस्थितिले त्यो ठाउँमा पुर्यायो कि यति धेरै के अरे बाध्यता पार्यो कि हामी के अरे नजुटिकन नहुने भयो र एक खालको चाहिँ सिचुएसनले पनि जुट्ने स्थिति बनायो। एउटा चाहिँ के अरे जङ्गलमा लडिरहेको चाहिँ शक्ति, जङ्गलबाट चाहिँ युद्ध चाहिँ पुरा सत्ता कब्जा गर्न लडिरहेको शक्ति जङ्गल छोडेर चाहिँ शान्तिपुरबाट आयो। अर्को पहिलो नै नेपालको 46 सालको परिवर्तनपछि यो चाहिँ युद्धको बाटो आवश्यक छैन, शान्तिपूर्ण सङ्घर्षले पनि यहाँ परिवर्तन हुन सक्छ। जनताको विश्वास जितेर चाहिँ कम्युनिस्ट पार्टीले चाहिँ सरकार चलाउन सक्छ होइन। प्रगतिशील सुधारका कामहरू यावत कामहरू गर्न सकिन्छ भनेर एउटा नीति लिएर अर्को चाहिँ थियो। तर यो दुईवटा बिच चाहिँ शान्ति सम्झौता पछाडि एउटै कार्यनीतिमा आइपुग्यो, एउटै बाटोमा आइपुग्यो कि अब चाहिँ चुनावी प्रतिस्पर्धाबाट बहुमत प्राप्त गर्ने, सरकार चलाउने, सामाजिक रूपान्तरण गर्ने शान्तिपूर्ण ढङ्गले यो चाहिँ सिनेरियो आइसकेपछि दुईवटा पार्टीहरू एक हुने ठाउँमा चाहिँ आइपुग्यो। त्यसले चाहिँ सिर्जना गरेको हामीलाई। त्यस कारण त्यो चाहिँ बेलामा चाहिँ दुईवटा पार्टीका दुईवटा नेता अलि पुनर्विचार त्यस बेलै गर्नुपर्थ्यो या यो ढङ्गको बरु मोर्चामा गएको हुन्थ्यो, एकता यो ढङ्गले नगरे भए हुन्थ्यो भन्ने लाग्यो। होइन, मोर्चाको अभ्यास त धेरै पटक राजनीतिक चाहिँ के अरे संयुक्त मोर्चाको अभ्यास त धेरै पटक भएको नि। अघिल्लो पटक केपी ओली सरकारमा हुँदाखेरि भएको, अघिल्लो पटक प्रचण्ड कमरेड चाहिँ सभामुख के अरे प्रधानमन्त्री हुँदाखेरि पनि अभ्यास भएको होइन। जेएन कमरेड चाहिँ प्रधानमन्त्री हुँदाखेरि यो चाहिँ राजनीतिक संयुक्त मोर्चाको वामपन्थी मोर्चाको अभ्यास त भएको हो। तर त्यो वामपन्थी मोर्चाको चाहिँ तपाईँ यसै त हो नि हाम्रो चाहिँ नेताहरू होइन, के हुन्छ अनि चाँडै चाहिँ तपाईँ आफूलाई चाहिँ हतारो भइहाल्छ, पालो चाहिँ कुर्न सक्दैन होइन, परिस्थिति कुर्न सक्दैन। अनि चाँडाभन्दा चाँडै आएपछि कुनै न कुनै त्यही कुरा विषयलाई भित्र एउटा कुरा हुन्छ, बाहिर चाहिँ एउटा कुराको सैद्धान्तिकृत गरेर अनि त्यसलाई जनताको सामु एक कार्यकर्तालाई चाहिँ तपाईँको आफ्नो ऱ्याङ्क एन्ड फाइललाई यसो हो नि यो सिद्धान्तमा यो चाहिँ खत्तम भयो भनेर देखाएर आजसम्म इतिहासमा कम्युनिस्ट पार्टी चाहिँ के अरे एउटै एकीकृत कम्युनिस्ट पार्टी विभाजन हुन थालेको बेलादेखि नै त्यही इतिहास छ कि होइन। अरू पार्टी पनि त्यही हो, कङ्ग्रेसको या राप्रो अरू पनि त्यही हो। विषय केही पनि हुँदैन, नयाँ विषय नयाँ ढङ्गले केही पनि हुँदैन। त्यही भित्र चाहिँ रुमली रहेर त्यो व्यक्तिको चाहिँ जुङ्गोको लडाइँमा पार्टीहरू फोडिरहने, लोकतन्त्र धरापमा पर्ने भइरहेको नि अहिलेसम्म स्थिति। त्यस कारणले गर्दाखेरि अब कङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ के अरे 3 पटक बहुमत पायो, 15 सालमा बहुमत पायो। आफू त बच्न सकेन, सरकार त बचाउन सकेन, लोकतन्त्र पनि बचाउन सकेन। जो चाहिँ लोकतन्त्र मुसियो भन्छ होइन। इतिहासले भने त यही हो नि। 46 सालको परिवर्तनपछि काङ्ग्रेसले फेरि बहुमत ल्यायो, फेरि पनि तपाईँको सरकार चलाउन सकेन, 56मा फेरि बहुमत आयो, चलाउन सकेन। त्यस पछाडि झन् चाहिँ तपाईँको फेरि के अरे निरङ्कुश तन्त्र पुनर्स्थापना भयो होइन। फेरि हामी चाहिँ लडाइँमा जानुपर्ने भयो सबै मिलेर। अनि चाहिँ लडाइँमा लडेर चाहिँ अहिले आएपछि बिचमा पनि यस्तो चाहिँ तपाईँको अस्थिर भयो, कसैले बहुमत ल्याउने स्थिति बनेन। त्यस कारण यो त कम्युनिस्टलाई एउटा ठुलो अपर्च्युनिटी थियो कि हामीसँग चाहिँ के अरे यो अवसर थियो, अब छ कि छैन? अवसर थियो होइन। अब त्यो अवसर अहिले पनि छ नि। अवसर चाहिँ के थियो भने अब संविधान निर्माणको चाहिँ काममा काङ्ग्रेस त कोमामा गयो वैचारिक रूपले। काङ्ग्रेस वैचारिक रूपमा कोमामा गएको हुनाले ऊ चाहिँ हाम्रो चाहिँ के अरे वैचारिक रूपमा कोमामा हाम्रो चाहिँ आन्दोलनको सहयात्री थियो। त्यस कारण त्यसको संविधान निर्माणमा चाहिँ तपाईँको संविधान निर्माणको नेतृत्व कम्युनिस्टले गर्नुपर्ने भयो। यहाँ चाहिँ कसैले चाहिँ तपाईँको के अरे छेकिराख्नु पर्दैन, लुकाइराख्नु पर्दैन, नेकपा एमाले गर्यो त्यो बेलाको। त्यसमा साथ समर्थन चाहिँ तपाईँको माओवादी केन्द्रले गर्यो। त्यहीबाट उनीहरूको चाहिँ तपाईँको यो चाहिँ एकता हुने सम्भावना बिस्तारै काम गर्दै जाँदाखेरि विश्वास बढ्दै गयो होइन। अनि नेपाली काङ्ग्रेस पनि साथै लिएर जानुपर्ने थियो। आज त जे भने पनि यो 3वटा पार्टी मिलेर बनाएको संविधान हो नि यो संविधान होइन। र यसको नेतृत्व चाहिँ तपाईँको वामपन्थीहरूले गरेको भन्नु पऱ्यो। 47 सालको संविधानको नेतृत्व चाहिँ त्यो कङ्ग्रेसको नीति सिद्धान्त अर्थतन्त्र बोकेको चाहिँ संविधान थियो। 47 संविधान अहिलेको संविधान चाहिँ वामपन्थीहरूको चाहिँ विचार सिद्धान्त बाहुल्य भएको सिद्धान्त थियो, के अरे संविधान थियो होइन। त्यो एउटा अवसर थियो संविधान निर्माण गरे कम्युनिस्टहरूले भन्ने थियो। एउटा चाहिँ उनीहरूले चाहिँ यो 67 वर्षको चाहिँ उनीहरूको आन्दोलनमा
उनीहरूले स्थापित गरेको एउटा नेतृत्वदायी भूमिका थियो त्यो होइन। त्यसै बिचमा चाहिँ उनीहरूले तपाईँको अर्को चाहिँ फेरि सरकार बनाउने अवसर मिल्यो। सरकार बनाउँदाखेरि उनीहरूले अभूतपूर्व क्षमता प्रदर्शन गरे। त्यो भने के थियो, यत्रो चाहिँ तपाईँको संविधान चाहिँ निर्माण गर्दाखेरि चाहिँ त्यो बाह्य शक्तिहरूले आफ्नो चाहिँ डिक्टेसन मानेन भनेर अनाहकमा चाहिँ हामी नेपाली यत्रो चाहिँ के अरे 3 करोड नेपालीमाथि चाहिँ नाकाबन्दी लगाउँदाखेरि त्यसको सामना गरेर सम्पूर्ण नेपालीको चाहिँ तपाईँको नेतृत्व गर्थे। त्यसको सामना गर्यो, कुनै राजनीतिक बेरियरलाई चाहिँ छोडेर सबैको नेतृत्व गर्यो, सबैले समर्थन गर्यो, गर्ने स्थिति बन्यो। त्यो नायक को थियो? केपी ओली थियो। र त्यसैको बलमा संविधान निर्माण गरेको, संविधान सभाबाट संविधान निर्माण गरेको बल, अब यो नाकाबन्दीको बेलामा चाहिँ के अरे कम्युनिस्टले नेतृत्व गरेको सरकारले गरेको चाहिँ त्यो राष्ट्रियताको चाहिँ लडाइँ र त्यो युद्धको नेतृत्व, अनि मान्छेहरूले भनेका थिए अब एकपटक चाहिँ कम्युनिस्टलाई चाहिँ बहुमत दिनुपर्छ। तर तिमीहरू त साना साना छौ, तिमीहरू अलग अलग बसिरहेछौ होइन, त्यस कारणले तिमीहरू मिल्नुको विकल्प छैन भन्यो। त्यो बेला चाहिँ म पार्टी एक त भइहाल्ने स्थिति थिएन। बाम गठबन्धन कसैले पत्याएको थिएन। यी चाहिँ अहिले चाहिँ जो चाहिँ के अरे बोलिरहेको नेताहरू हुनुहुन्छ नि, उहाँहरू कसैले पत्याएको थिएन। हुन्छ एकता हुन्छ भन्ने, यो एकता हुन्छ, एकता होइन गठबन्धनै हुन्छ भन्ने चाहिँ कसैले चिताएको थिएन। तर यिनै दुईजना नेता हुन् नि, केपी शर्मा ओली र चाहिँ के अरे पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू दुईजनै हो नि। हिम्मतका साथ चाहिँ तपाईँको चुनावमा चाहिँ के अरे वाम गठबन्धन बनाएर जाने, यो चाहिँ नेपालको वामपन्थी आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण परिगणना थियो। पहिलोचोटि बहुमतको सरकार बनाउनको लागि, जनतालाई आश्वस्त पार्नको लागि हामीलाई एकपटक बहुमत दिनुहोस्, हामी चाहिँ कमसेकम 5 वर्ष सरकार चलाउँछौँ, स्थिरता कायम गर्छौँ, राजनीतिक स्थिरता कायम गर्छौँ, सरकारलाई स्थिर रूपमा चलाउँछौँ होइन भनेर भनेको। र आज चाहिँ त्यस हिसाबले जनताले झन्डै झन्डै 2 तिहाई होइन 2 तिहाई चाहिँ के अरे बहुमत दिने स्थिति भयो भने त्यो ठाउँ पुगेका छौँ हामी। तर अहिले कता कता चाहिँ जनताले प्रश्न गर्न थाल्यो। हाम्रो चाहिँ यो सानोतिनो क्रियाकलापले गर्दाखेरि टक्कु सुन्दा र म भुसुन्डा भन्नेको चाहिँ जुन लडाइँ चाहिँ भइरहेको छ नि, यसले गर्दाखेरि जनताले चाहिँ प्रश्न गरेको छ। यिनीहरू कतै कतै कम्युनिस्टहरूले हामीले दिएको विश्वास पो कुकुरलाई घिउ नपच्या जस्तै यिनीहरूलाई त यो बहुमत पो पच्या नि क्या भन्ने कुरो प्रश्न उठ्छ। अब हाम्रो यो गतिविधिले, हाम्रो यो झगडा चाहिँ कहाँ कसरी ल्यान्डिङ हुन्छ त्यसले चाहिँ निर्क्युल गर्छ। र यो जिन्दगीभरि पाएको चाहिँ जिन्दगीमा पहिलोपटक पाएको यो अवसर हामी हाम्रो सानातिनो चाहिँ के अरे कुराहरूले गर्दाखेरि गुमाउँदैछौँ। बुझ्नुपर्ने कुरा सबैले के छ भनेदेखि आज केपी ओलीसँग मेरो झगडा होला, मेरो चित्त बुझाइ छैन होला, अलिकति एकरोटी ढङ्गले चल्नु खोज्यो भन्ने चाहिँ आरोप पनि होला होइन, या चाहिँ कलेक्टिभली चल्ने कुरामा चाहिँ उहाँले चाहिँ ध्यान दिनु भएन भन्ने पनि होला होइन। तर यसको कोर्समा चाहिँ सिङ्गो चाहिँ तपाईँको जनताको विश्वासमाथि कम्युनिस्टहरूले चाहिँ तपाईँको 67 वर्षमा चाहिँ प्राप्त गरेको त्यो ऐतिहासिक सफलता, जो दुनियाँको कम्युनिस्टहरूलाई पनि एउटा चाहिँ आदर्श बनिरहेछ, यो नमुना बनिरहेछ, त्यो कुरालाई चाहिँ धुलिचाट गर्ने चाहिँ अधिकार कसैलाई छैन। त्यस कारणले मैले भन्छु, मैले हिजो पनि भनेको छु, यो चाहिँ के अरे यसको ल्यान्डिङ कसरी हुन्छ। साँच्चै नै प्रधानमन्त्री नफेरि नछोड्ने होला, स्वाद पर्छ, यो चाहिँ कहिले लुतो गनाए जस्तो हुन्छ कि अहिले त लुतो कनाउँदाखेरि त बेसरी स्वाद भएको छ, यो केपी ओलीलाई ठोक्ने यसलाई चाहिँ हटाउने भन्दाखेरि स्वाद भएको छ। तर केपी ओली चाहिँ जनमतको प्रतीक हो भन्ने कुरो बुझ्नुपर्छ हामीले। अहिले चाहिँ तपाईँको के अरे बिहान पनि म एउटा चाहिँ के अरे ब्युरोक्रेटसँग कुराकानी गर्दै थिएँ कि उहाँहरूले भन्नुभएको थियो, हामी 5 जना चाहिँ क्षेत्रीय प्रशासकहरूलाई थाहा छ हजुर कसको बलमा चाहिँ यो चाहिँ नेकपाले बहुमत ल्याएको भने भन्नु पर्दैन। कसको चाहिँ के अरे को चाहिँ पपुलरको चाहिँ लोकप्रियताको के अरे शीर्ष स्थानमा को थियो त्यो बेला, जसले चाहिँ सिङ्गो जनतालाई चाहिँ आह्वान गर्यो हामी अब समृद्धिको दिशामा जान्छौँ, कसको शिर हेरेर मतदान गरे, मतदान गरे। यो कुरा यति चाँडै भुल्न हुन्छ? त्यो कुरा भनिरहँदाखेरि कसैलाई चाहिँ फेरि दुख्छ, ए कम्युनिस्ट पार्टीमा चाहिँ के अरे पार्टी ठुलो नभइकन व्यक्ति ठुलो हुन्छ? पार्टी ठुलो कुरा हो, नीति नै प्रधान कुरा हो, तर त्यसको आन्दोलनमा नेताको विशिष्ट भूमिका हुने गर्छ। हुने भएदेखि त तपाईँको अमेरिका कति धेरै राष्ट्रपति भए, अब्राहम लिङ्कन जस्तो त कोही भएन होइन। अब चाहिँ म के अरे चिनमा पनि कम्युनिस्टका नेता धेरै भयो नि, आखिर त्यहाँ जे भयो नि माओवादी हुनु भयो, त्यो बेला क्रान्ति हुने थिएन, टेङ साओपिङ नभइरहेको भए यो अहिलेको चाहिँ यो चाहिँ परिवर्तन हुने थिएन। आन्दोलनमा व्यक्तिको विशेष भूमिका हुन्छ र यो आन्दोलनमा पनि यो चाहिँ तपाईँको गत चाहिँ के अरे संसदीय निर्वाचनको यो चाहिँ निर्वाचन अहिले त आन्दोलनै हो हाम्रो, यो आन्दोलनमा केपी ओलीको विशेष भूमिका थियो। यो कुरालाई इन्कार गर्न मिल्छ? तपाईँको सबभन्दा मनपर्ने पक्ष के भने स्पष्ट बोल्नुहुन्छ, बडा खुसी पनि मलाई लाग्छ, यस कारण तपाईँको म एक हिसाबले प्रशंसक पनि हो। अब बताइदिनुहोस् त, तपाईँले सुरक्षित अवतरणको कुरा गर्नुभयो, लोकतान्त्रिक मूल्य मान्यताको कुरा गर्नुभयो, तपाईँका सहयात्री तपाईँले पनि कुनै न कुनै ढङ्गले नेता मानेका माधव कुमार नेपालजी,
प्रचण्डजी, वामदेवजी, झलनाथजी के भन्दै हुनुहुन्छ भने यो अध्यादेश किन ल्याउनु पर्थ्यो, हामीलाई पनि पत्तो नदिकन, त्यो कहाँ लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप भयो एक। अनि सचिवालयमा प्रधानमन्त्रीको, म पनि अलिक बोल्दाखेरि अलिक यस्तो चाहिँ बोल्ने भएको हुनाले मैले अलिक यहाँको पनि खुलेरै जवाफ आओस् भने, सचिवालयमा प्रधानमन्त्री अल्पमतमा देखिनुहुन्छ। अब स्थायी समितिको 20 गते बोलाउने भनिएको छ, अब बस्छ बस्दैन पत्तो छैन, त्यहाँ पनि त्यस्तै तस्बिर देखिन्छ। यो सारा तस्बिर हेर्दा लोकतान्त्रिक मूल्य र मान्यता अनि यो अध्यादेशको प्रसङ्ग, यी सारा चिज जोड्दा अल्पमतमा परेपछि एज अ दलीय सिस्टममा प्रधानमन्त्री छोड्ने कि नछोड्ने भन्ने एउटा ज्वलन्त प्रश्न उठ्यो। यसलाई कसरी तपाईँले सुरक्षित अवतरण भन्नुभएको छ, कसरी सुरक्षित अवतरण? तपाईँले जुन नेताहरूको नाम लिनुभयो, मेरो आफ्नो व्यक्तिगत हैसियतले भन्दाखेरि सबै मेरो आदरणीय नेताहरू। वामदेवजी पहिलेको चाहिँ पश्चिमाञ्चल विकास क्षेत्र, त्यतिखेर हाम्रो नेकपा मालेको चाहिँ पूर्वोत्तर क्षेत्रीय कमिटी भन्थ्यौँ हामी, पश्चिमोत्तर क्षेत्रीय कमिटी गण्डकी र धौलागिरीको, त्यसको पहिलो चाहिँ माले चाहिँ गठन गरेको उहाँले थियो। मालेको सचिव भएर काम गर्नु यहाँबाट खटाएर। त्यस कारण मेरो त पुरानो, मेरो चाहिँ जुन बेला चाहिँ मैले कम्युनिस्ट पार्टीमा चाहिँ सङ्गठनको चाहिँ जीवन सुरु गरेँ, मेरो गुरु मेरो नेता चाहिँ वामदेवजी हो। वामदेवजीसँग इन्डिभिजुअली म सधैँ मेरो चाहिँ सम्मान छ। जेएन कमबाट त्यत्रो चाहिँ सुरुमा चाहिँ माले भने 39 सालदेखि महासचिव भएर त्यस्तो अप्ठ्यारो बेलामा महासचिव भएर काम चलाउनु भएको होइन। पछि पनि अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो। उहाँ पनि मेरो चाहिँ दिलैदेखि साँच्चै नै इन्डिभिजुअली भन्दाखेरि विचारको कुरा अलग हुँदाखेरि त खण्डन मण्डन हुन्छ, तर म दिलैदेखि सम्मान गर्छु। माता अनुहारजीको कुरै गर्नु परेन। म त 15 वर्ष चाहिँ उहाँको चाहिँ कार्यकर्ता भएर काम गरेँ, ऱ्याङ्क एन्ड फाइलमा पनि होइन। र अब प्रचण्ड कमरेड एउटा अर्को पार्टीमा भए पनि उहाँको चाहिँ कम्युनिस्ट आन्दोलनमा जुन खालको भूमिका देखियो, म दिलैदेखि उहाँको चाहिँ पनि सम्मान गर्छु। यी सबै मेरो आदरणीय नेताहरू हुन्छ होइन। त आदरणीय नेताहरूप्रति फर्केर मैले के भन्छु भनेदेखि हामीले होला तपाईँलाई चित्त नबुझेको होला, तपाईँलाई कहीँ न कहीँ अपमान भएको पनि होला, या कहीँ न कहीँ मलाई चाहिँ तपाईँको के अरे सम्मान या चाहिँ तपाईँको पावर सिटिङमा चाहिँ मलाई चाहिँ उचित स्थान दिएन, पार्टी यसले मात्रै बनाएको हो र, पार्टी यसो मात्रै हो र भन्ने चाहिँ त्यो चाहिँ के अरे भावना राख्ने अधिकार उहाँलाई छ। त्यो सम्मान पनि दिनुपर्छ जसले दिएको छैन भनेर चाहिँ उहाँले आरोप लगाइरहनु भएको छ। सबैको चाहिँ तपाईँको चाहिँ के अरे कलेक्टिभली पनि जानुपर्छ होइन। त्यसमा अहिले कलेक्टिभली जाँदाखेरिको नेतृत्व त उहाँलाई केपी ओली नै हो नि, पार्टीको नि नभने पनि प्रथम अध्यक्ष उहाँ नै हो होइन। प्रधानमन्त्री सरकारको प्रमुख पनि उहाँ हो, पार्टीको प्रमुख पनि उहाँ हो। र बृहत रूपमा चाहिँ अलिकति चाहिँ विस्तृतमा चाहिँ उहाँहरूले चाहिँ अरू साथीहरूले जे चित्त दुखाउनु भएको छ आफ्नो समकालीन साथीहरूले, कुनै बेला उहाँको पनि अध्यक्ष रहनु उहाँहरू होइन। जेएन के अरे जेएन र चाहिँ तपाईँ माधव नेपाल उहाँको अध्यक्ष पनि हो नि, महासचिव पनि हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले यो यथोचित रूपमा सम्मान दिने कुरामा चाहिँ कमजोरी कहीँ न कहीँ कमजोरी देखिन्छ बाहिरबाट हेर्दाखेरि होइन। मैले हिजो भेट्दाखेरि भने कहीँ न कहीँ त हाम्रो कार्यशैलीमा सुधार हुनु पऱ्यो, प्रधानमन्त्रीलाई त्यति भनेपछि त काफी भयो नि। हामीले पनि अलिक सुधार पर्ने कि सबैलाई चाहिँ चिडाएर हामीले हाम्रो चाहिँ व्यवहारले तपाईँको मनसाय छैन होला होइन। म यसरी चाहिँ तपाईँ एक्लै चल्छु भन्ने होइन, तर कहीँ न कहीँ हाम्रो चाहिँ व्यवहारले, हाम्रो शैलीले, हाम्रो काम गर्ने स्टाइल अफ वर्किङ भन्छ नि, स्टाइल अफ वर्किङले त्यो त देखियो त, अलिअलि मान्छेले अनुभूत त गरेकै छ नि। अरू कसैले भन्छ भन्दैन बेग्लै कुरा हो, म त त्यो देखाएको कुरो भन्ने मान्छे होइन। त्यस कारणले कार्यशैलीमा चाहिँ हाम्रो चाहिँ यो कार्यक्रम सुधार गर्नुपर्छ, जसको कारणले चाहिँ जही माथि टेकेर अहिले ठुलो चिजमाथि हमला भइरहेछ, यो चाहिँ नौबत आउने कुरामा चाहिँ कहीँ न कहीँ हाम्रो पनि जिम्मेवारी छ। हाम्रो भन्नाले यो सरकारको पनि जिम्मेवारी छ या केपी ओली पक्षको पनि जिम्मेवारी छ भन्न खोजेँ हामीले। कार्यशैलीमा सुधार गर्नु प्रधानमन्त्री। तर चाहिँ तपाईँको त्यतिको आधारमा अब चाहिँ तपाईँको व्यवस्थामाथि नै चाहिँ तपाईँको भनिरहेछ मान्छेहरूले, अब चाहिँ यिनीहरूले चाहिँ गणतन्त्र खान्छ, लोकतन्त्र खान्छ, अब त राजतन्त्र फर्कन्छ भनिरहेछ। झुमझुमाएर चाहिँ बसिरहेको छ के अरे दायाँ बायाँको साथीहरू पनि। आज राष्ट्रिय अन्तर्राष्ट्रिय के अरे परिस्थिति पनि हाम्रो साह्रै चाहिँ के अरे अनुकूल छ भन्यो भने यहाँ चाहिँ हामीले अनुकूल बनाएको छौँ, तर सबै चिज चाहिँ हामीले चाहिँ ठिक बनाइसकेका छौँ, बनाएको छैन। एउटा शक्ति चाहिँ आज चाहिँ के अरे डिप्लोमेटिकल्ली चाहिँ तपाईँको सम्बन्ध राम्रै होला, त्यो सम्बन्ध नै कायम एउटा इक्वालिटीको आधारमा, सबरेन इक्वालिटीको आधारमा चाहिँ तपाईँको चीनसँग या भारतसँग चाहिँ अरू देशसँगको सम्बन्ध कायम गर्ने कुरामा केपी ओलीको अर्को सफलता त्यो पनि थियो। तर त्यो त डिप्लोमेसीको कुरा
जहिले पनि आफूले चाहिँ के अरे भनेको चाहिँ के अरे मान्छेलाई खेलाइराख्ने बानी परेको व्यक्तिलाई चाहिँ रुचिपूर्ण छैन अहिलेको सरकार। त्यो पनि बुझ्नुपर्छ नि हामीले। त सबै चाहिँ यो सबै घेराबन्दीको कारणले गर्दाखेरि चाहिँ हामी आउटरमा छौँ अहिले। त अन्तर्राष्ट्रिय तागत पनि काहीँ न काहीँ खेलिरहेको छ, यही भित्रको काहीँ न काहीँ यो सिस्टम विरोधी पक्ष पनि एक ढङ्गले क्रियाशील छ भन्ने। त्यस कारणले चाहिँ त्यो चाहिँ स्थिति हो भनेदेखि त हामीले त्यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ। अब नेता र मेरो अनुरोध के छ भने यतिका कारणले अहिले जे तपाईँले भन्नुभएको छ अध्यादेश किन ल्याएको यस्तो बेलामा हामीसँग नसोधिकन किन ल्याएको, सोधेरै ल्याउनु पर्थ्यो, छलफल चलाएरै ल्याउनु पर्थ्यो। आज मलाई भन्नुहुन्छ इन्डिभिजुअली यो बेला ल्याउने जरुरत के थियो? थिएन। तर त्यो त उहाँको चाहिँ त्यो मिसफायर भयो नि। सरकारको चाहिँ जुन गोली हाने थियो त्यो फायर भयो, मिसफायर भयो। मिसफायर भएर चाहिँ गल्ती महसुस गरेर फिर्ती ल्यायो नि। यो बेला ल्याउनु नहुँदैछ, यो कामले चाहिँ सबै चाहिँ पार्टीको नेताहरू रिसाउनु भयो, सरकारको पनि यसले चाहिँ कहीँ न कहीँ तपाईँको चाहिँ कमजोरी देखियो, करेक्सन त गरिसक्यो। फिर्ता लिनु भनेको करेक्सन हो नि। नेताहरूले चाहिँ के अरे हाम्रो अध्यक्षले भेट्नुभयो, प्रचण्ड कमरेडले, माधव कमरेडले भेट्नुभयो, उहाँहरूसँग सबैले भेट्दाखेरि चाहिँ यो चाहिँ अध्यक्ष तुरुन्त फिर्ता लिनुपर्छ भन्नुभयो। अब केपी ओली यति चाँडै फर्किएला जस्तो लाग्थेन मलाई चाहिँ, चाँडै फिर्ता लिनुभयो। मान्छेले फेरि केपी ओलीको एक थरी मान्छेले पनि भने किन फिर्ता लिनुहुन्न? फिर्ता ल्यायो भने पछाडि 4-5-10 महिना 5-10 महिनापछि लिएर चाहिँ यसको चाहिँ तपाईँको जे चाहिँ यो प्रयोजन थियो त्यसको चाहिँ के अर्थ हुन्छ? लिनु त मान्छेले चाहिँ काम गर्ने मान्छेले गल्ती गर्न सक्छ, गल्तीलाई स्वीकार गर्नु चाहिँ महान हुन्छ। सानो गल्तीलाई चाहिँ तपाईँको बचाउनु लागि चाहिँ त्यसलाई छेर्नु लागि चाहिँ मान्छेले हजारौँ गल्ती गर्ने कुरा चाहिँ गर्नुहुन्न भन्ने चाहिँ मान्यताको आधारमा चाहिँ चल्नुपर्छ भनेर भन्दाखेरि अहिले उहाँले चाहिँ भन्नुभयो। तर पनि तपाईँको अहिले चाहिँ हामीले बाहना के लगाउँछौँ? एक्लै चलो होइन, हामीसँग सल्लाह गरेन। यो कमिटीको बैठकहरू बोलाउने कुरा, कमिटीको बैठकहरू टार्दै गए। यतिको कारणले प्रधानमन्त्री फालिन्छ दुनियाँमा? जनमतको अवहेलना हुन्छ? जनमतको खिलाफमा जाने चाहिँ अधिकार हुन्छ कसैलाई? यतिको चाहिँ के अरे कारणले अब चाहिँ हिजो महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष दुवैजना, माओवादी केन्द्रबाट निर्वाचित भएको अध्यक्ष कमरेड प्रचण्ड, साबिक नेकपा एमालेबाट चाहिँ निर्वाचित भएको चाहिँ अध्यक्ष चाहिँ कमरेड केपी, अनि हाम्रो विधानले के भन्छ? हाम्रो चाहिँ के अरे अहिलेसम्म चाहिँ प्रचण्ड संस्थागत व्यवस्थाले के भन्छ? जसले राज्य चलाउने हो त्यो जनताबाट निर्वाचित भएको हुनुपर्छ। अनिर्वाचित संस्थाले यो मुलुकमा चाहिँ राज्यमा शासन गर्ने अधिकार हुनु हुँदैन भन्ने चाहिँ सिद्धान्तमा नेपालका कम्युनिस्टहरू, संसारका कम्युनिस्टहरूमा पहिलोपल्ट त्यसैको बलमा चाहिँ उसले के अरे जितिरहेको लोकतन्त्रको चाहिँ के अरे सबभन्दा सुन्दर विकल्प बनेको होइन। अनि महाधिवेशन चाहिँ सबभन्दा सर्वोच्च अङ्ग हो कम्युनिस्ट पार्टीको चाहिँ के अरे संस्थानको सिद्धान्तमा। महाधिवेशनले चाहिँ निर्वाचित गरेको अध्यक्षलाई कुनै कमिटीले अधिकार के अरे हटाउने अधिकार हुन्छ? त्यो नैतिक अधिकार छ हामीलाई, त्यो सैद्धान्तिक अधिकार छ। अहिले त अर्को एक त महाधिवेशन त भएको छैन। एक त महाधिवेशनसम्म न प्रचण्डलाई हटाउनु मिल्छ न चाहिँ केपी ओलीलाई हटाउनु मिल्छ। उहाँहरू दुवैजना चाहिँ के अरे आफ्नो शीर्ष संस्थाहरू महाधिवेशनबाट निर्वाचित अध्यक्षहरू जो हुनुहुन्छ त्यो पार्टी अध्यक्षमा मात्रै लागू हुन्छ कि राज्य सञ्चालनको दुईतिहाई मात्रै होइन, सर्वसम्मत भयो भने चाहिँ हटाउन मिल्दैन है मैले सैद्धान्तिक रूपले भन्छु। मैले सर्वसम्मत भयो भने हटाउनु योभन्दा अगाडि अरू देशको कमिटी अभ्यास गरे जस्तो केन्द्रीय कमिटी महाधिवेशनले छान्ने, केन्द्रीय कमिटीले अध्यक्ष या महासचिव छान्ने भने केन्द्रीय कमिटीले जसले छान्छ उसले हटाउनु पनि सक्छ। जसरी चाहिँ तपाईँको जनताबाट निर्वाचित भएको चाहिँ प्रत्यक्ष निर्वाचित भएको राष्ट्रपतिलाई सिधै कसैले हटाउन सक्दैन नि, कि जनताले प्रत्याह्वान गर्नु पऱ्यो, त्यसो संवैधानिक प्रबन्ध छ भने होइन भने त ऊ त 5 वर्ष चलाउँछ नि। त्यसमा यो चाहिँ के अरे जनताबाट निर्वाचित चाहिँ कार्यकारी प्रमुख चाहिन्छ भनेर कुरा त्यसै उठेको छैन कि यस्तो चाहिँ सन्दर्भ आएर चाहिँ यो खेलिरहन्छ। दुई तिहाई आएको सरकार ढल्यो, कङ्ग्रेसको पालाको आफ्नै कारणले ढल्या हो। त अहिले हाम्रो कारणले चाहिँ फेरि हाम्रो चाहिँ झन्डै दुई तिहाईको सरकार ढल्न लाग्यो भने काङ्ग्रेसले जसरी चाहिँ के अरे 30 वर्ष दुःख पायो, सबै मान्छे निर्वाचित हुनु पऱ्यो, जेल जानु पऱ्यो। काङ्ग्रेसको मात्रै होइन उसको चाहिँ के ब्यारेकमा भएको एउटा सिपाहीले चाहिँ बेठी गऱ्यो भने अर्को सिपाहीले पनि दुःख पाउँछ नि, त्यस्तै हो। यो नेपालमा भएको एउटा पार्टीले दुःख के अरे बेठी गऱ्यो भने उसका कारणले जुन परिस्थिति सिर्जना हुन्छ यो चाहिँ यो अहिले एमालेको के अरे र चाहिँ माओवादी केन्द्रको चाहिँ जुन एकताबाट बनेको जुन चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा छ यसको चाहिँ झगडाको कारणले अहिलेको चाहिँ लोकतन्त्र चाहिँ धरापमा पऱ्यो भने, अहिलेको गणतन्त्र सङ्घीय शासन पनि धरापमा पऱ्यो भने यो धरापले चाहिँ कम्युनिस्ट पार्टीको नेतालाई मात्रै खान्छ र? केपी ओली, माधव नेपाल, जेएन र चाहिँ तपाईँको के अरे प्रचण्डलाई मात्रै खान्छ र?
सबै राजनीतिक दलले खान्छ नि, नेपाली जनताले दुःख पाउँछ नि। यो यो यसरी चाहिँ वृहत्तर रूपमा सोच्नु पऱ्यो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ अब मान अपमान भयो या चाहिँ तपाईँको के अरे बेलामा चाहिँ सहयोग भएन या चाहिँ तपाईँको संस्थागत रूपले चल्ने स्थिति बनाएछ भने त्यो कुरामा जाउँ, सब त्यसलाई आलोचना गरेर त्यहाँ ल्याउनु पऱ्यो ठाउँ। तर अहिले चाहिँ कसैको रिसको कारणले दुःख मानेको कारणले चाहिँ यो व्यवस्थामाथि चुनौती दिने कुरा, जनताको जनमतमाथि चुनौती दिने काम गर्यो भने मैले बिना दुर्घटना हुनसक्छ। राजनीति दुर्घटना भयो भने 40 वर्ष शासन चलाउँछु राम्रो काम गरेर चुनावमा जितेर त्यो आधार बनाउँछौँ भनेर भनेका कम्युनिस्टहरूको 4 वर्ष पनि पुग्दैन। यो कुरा बुझ्नुपर्छ। राजनीतिक दुर्घटना भनेको के? नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनमा जान्छ भन्नु भयो कि सिस्टम यो व्यवस्था नै उलटपलट कायापलट हुन्छ भन्नु? अरू त्यो त यो राजनीतिक पार्टी फुटेपछि त पार्टी फुट्न पनि सक्छ, होइन? अनि नफुटे पनि विग्रह भइरह्यो भने के हुन्छ? अब 1 वर्षपछि त चुनाव जानुपर्छ स्थानीय तहमा, 2 वर्षपछि प्रदेश चाहिँ के अरे प्रदेश भएको चुनावमा जानुपर्छ, राष्ट्रिय चुनावमा जानुपर्छ हामी। त्यो बेला के नारा लिएर जानुहुन्छ? ल माधव कमललाई मेरो प्रश्न छ, प्रचण्ड कमललाई मेरो प्रश्न छ, के नारा लिएर जानुहुन्छ तपाईँहरू? केपी ओलीले हामीलाई दुःख दियो त्यस कारण उसलाई हटायौँ, हामीले ठिक गऱ्यौँ, तिमीहरूलाई चाहिँ के अरे काम गर्न चाहिँ नदिएको हो, हामीले चाहिँ के अरे ठिकै गरेका छौँ भन्ने हुन्छ कि के भन्न जानुहुन्छ? हामीले तिमीहरू एकताबद्ध हुन्छु भनेर चाहिँ भोट हालेको, तिमीहरू एकता पनि भयो पछाडि, पहिले त गठबन्धनै थियो नि, तिमीहरूलाई चाहिँ स्याबासी छ। तर त्यो एकता चाहिँ तपाईँको चाहिँ 4 वर्ष 3 वर्ष नपुग्दै तिमीहरू चाहिँ एकतालाई चाहिँ विखण्डन गर्ने काम चाहिँ किन गर्यो भनेर जनताले प्रश्न सोध्यो भने अनि त्यस्ता मान्छेलाई किन दिने? अनि यस्तो चाहिँ अवस्थामा चाहिँ तपाईँको त्यो चाहिँ प्रचण्ड माधवजी केपी ओलीले त हार्यो, प्रचण्ड माधव नेपालजी पनि हार्नुहुन्छ, त्यतिखेर जित्ने को हुन्छ? जित्ने चाहिँ यही चाहिँ प्रक्रियामा गयो भने काङ्ग्रेस हुन्छ, होइन? या चाहिँ जित्ने चाहिँ कोही अर्को तत्त्व हुन्छ, या समाजवादी होला या चाहिँ राजपा होला, अहिले चाहिँ जो फिल्डमा छ, होइन? हार्ने को हुन्छ? नेपाली जनता हुन्छ। हाम्रो लोकतन्त्रले हार्छ, हाम्रो सङ्घीय शासन पनि हाम्रो गणतन्त्रले हार्छ। यो कुरा किन नबुझाए भन्छु मैले? त्यो अवस्था आउनु पूर्व नै त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ यत्रो चाहिँ तपाईँको कुरा गर्ने? अहिले प्रधानमन्त्री हटाउने बेला हो। जनताले त केपी ओलीले 5 वर्ष चलाउनुपर्छ भनेर दिएको, अहिले चाहिँ के अरे जनमतै गरौँ न। तिमीले कसलाई भोट हाल्यौ? कसलाई देखेर भोट हाल्यौ? कम्युनिस्ट पार्टीलाई भोट हाल्यो पहिलो कुरो संस्थागत रूपले भन्दाखेरि। एकपल्ट कम्युनिस्टले चलाउला भनेर, केपी ओली पनि त कम्युनिस्टकै नेता थिए, माधव नेपालले चाहिँ प्रचण्ड पनि त के अरे कम्युनिस्टकै नेता हुन्। पहिलो चाहिँ कम्युनिस्टलाई दिने भनेर दिए। कम्युनिस्टभित्र कसको कारणले आशा जाग्यो भने केपी शर्मा ओलीको आशाले कारणले आशा जाग्यो होइन हो नि? यो त तपाईँ पनि स्वीकार्नुहुन्छ। म अलि अलग ढङ्गले विषय उठान गरेँ। पार्टी विभाजनमा जान रोक्नका लागि देशमा प्राप्त भएको तपाईँहरू उपलब्धि भन्नुहुन्छ नि, त्यो उपलब्धिलाई बचाउनका लागि अल्पमतमा परेको प्रधानमन्त्री राजीनामा दिए भइगयो नि त, अर्को चयन गर्नुहोस्। त्यसमा के होइन, राजीनामा दिए त हुनु भइहाल्छ। तर राजीनामा यो बेला चाहिँ किन गरेको भने जनताले प्रश्न गर्यो भने, किन गराएको भनेर प्रश्न गर्यो भने त्यो राजीनामा गराउनेहरूसँग चाहिँ के प्रश्न, के उत्तर हुन्छ? मेरो प्रश्न त्यहाँनिर छ क्या। र एकछिनलाई उहाँले भन्दै हुनुहुन्छ, मैले चाहिँ के अरे उहाँसँग कुरा गर्दाखेरि भने यो सबै कुरा तपाईँ माधवलाई चिन्नुहुन्छ, तपाईँ प्रचण्ड कमललाई चिन्नुहुन्छ, यो सबैसँग मिलेर आएको तपाईँ नै हो, सँगसँगै काम गरेको तपाईँ नै हो, दुईवटा पार्टी एकता गरेको भने तपाईँहरू नै हो, होइन? यसमा सबै चाहिँ तपाईँहरू एकजुट भएरै गर्नुभएको। अनि उहाँहरू सबैलाई चिन्नु, सबैलाई चाहिँ तपाईँको चाहिँ के अरे तपाईँ सरकारकै नेताहरूलाई के अरे समेटेर लैजानु न। के समस्या पऱ्यो? यस्तो चाहिँ सानोतिनो कुरामा चाहिँ के अरे किन चाहिँ अब अर्को कुरो पनि कुरा सुन्नुपर्छ। हामी त सुनेको छैन। तपाईँले प्रधानमन्त्रीलाई भेट्नुभयो, यो कुरा राख्नु सुनेको छैनौँ, होइन? काम गर्ने दिँदैन, घेराबन्दी यहाँ पनि हुँदैन भन्यो, त्यहाँ पनि यसो गर भन्यो, त्यहाँ पनि यसो भन्यो, के कामै गर्न दिँदैन। अनि सरकारी एउटा कर्मचारीले भन्यो यो चाहिँ तपाईँको चाहिँ के अरे बालुवाटारको चाहिँ जग्गा चाहिँ उसमा सरकारी जग्गा चाहिँ खाएछन् यिनीहरूले, छानबिन गर्नु पऱ्यो हजुर भनेर एउटा कर्मचारीले भने कुनै नेताले भने होइन? यो नेताले त्यसमा कहिले भनेन। यो कर्मचारी चाहिँले भनेपछि 3 सदस्यीय कार्यदल बनायो छानबिनको लागि। शारदा प्रसाद त्रितालको नेतृत्व राम्रो काम गर्नुभयो। यहाँ चाहिँ तपाईँको के अरे गलत काम भएको छ, अनियमितता भएको छ, होइन? अनियमितता भएको छ भनेर चाहिँ कसो पालामा के भन्नु त्यो चाहिँ समितिले रिपोर्ट दियो, होइन?
अनि मान्छेलाई के लाग्यो, ए मेरो विरुद्धमा चाहिँ यसरी चाहिँ भन्न लाउने। अनि ललित निवास प्रकरणमा चाहिँ केपी ओलीले भ्रष्टाचार गर्यो भन्छ। भ्रष्टाचारलाई उत्खनन गर्ने चाहिँ काम जो भएको छ त्यसलाई त सबैले स्याबासी दिनुपर्ने कुरा कता डाइभर्ट हुँदै गयो। त्यहाँ भ्रष्टाचार भएको छ। व्हाइट बडी केपी ओलीको पालामा भएको, 2टा व्हाइट बडी किन्दाखेरि, 2टा न्यारो बडी किन्दाखेरि कसो पाला किने। अनि न्यारो बडीको चाहिँ के अरे किनेको बेलाको चाहिँ तलमाथि पऱ्यो भने त्यहाँ चाहिँ छानबिन गर्नुपर्छ भन्दाखेरि न्यारो बडी र व्हाइट बडीको चाहिँ फेरि उसैलाई जसले त्यहाँको चाहिँ के अरे भ्रष्टाचारको छानबिन गर्ने भनेर चाहिँ कोट्याउन थाल्छ, उसैलाई चाहिँ लो यो भ्रष्टाचार भयो, लो भ्रष्टाचार गरेर व्हाइट बडी के हो केपी ओली भन्न थाल्यो। कहाँनिर चलिरहेको थियो, कहाँबाट चाहिँ त्यो कुरा छ। अनि मान्छेलाई एकपल्ट दिग्भ्रम भयो, भनौँ हो केपी ओली भ्रष्टाचारको चाहिँ काण्ड फसिएको छ। भ्रष्टाचार गर्छ। ललित के अरे निवास प्रकरण कुन बेला कुन सरकार पालादेखि भएको निरन्तरता छ नि त्यहाँदेखि। त कसले चाहिँ छानबिन गर्यो, यो सरकार पाला छानबिन गर्यो। तर सबैले चाहिँ आरोप कला लगाइरहेको छ यो सरकारलाई। अचम्मै छ क्या नेपालको जनमत। अनि यहाँ चाहिँ तपाईँको चाहिँ व्हाइट बडीको चाहिँ कसको पालामा अब कमिसन खायो होला, कति कोले खायो, कमिसन खानेहरू लुकेर बसिरहेको छ। आज त्यसको सबै अवजोस अहिलेको सरकारलाई भन्छ। यो अहिलेको सरकारलाई भनेको त कम्युनिस्टको सरकारलाई हो नि। यो कम्युनिस्टको सरकारलाई यो बदनाम गर्ने कुरामा चाहिँ कोही लागेको छ भन्ने कुरो चाहिँ कम्युनिस्टको नेताले पनि चिर्नु पर्दैन। केपीलाई मात्रैसँग मात्रै छ यो सरकार, इज्जत जोडिएको छ। केपीको इज्जतसँग केपीको प्रतिष्ठासँग जोडिएको छ यो सरकार। यो सरकार त सिङ्गो पार्टीसँग जोडिएको छ, सिङ्गो कम्युनिस्टको सिद्धान्तसँग जोडिएको छ, मेरो चाहिँ भविष्यसँग पनि जोडिएको छ। माधव कमरेडको या चाहिँ प्रचण्ड कमरेड या चाहिँ वामदेव कमरेड या चाहिँ धननाथ कमरेडको भविष्यसँग पनि जोडिएको छ। पार्टीभित्र कुरा गर्ने चाहिँ के अरे रस्साकसी गरेर छलफल चलाउँ न, 20 दिन घुँडा दसेर छलफल गरौँ न, आलोचना प्रत्यालोचना आत्मालोचना गरौँ न। कम्युनिस्टको विधि त त्यो हो नि। तपाईँ पोखराबाट काठमाडौँ आएपछि प्रधानमन्त्री ओलीजीलाई मात्रै भेट्नुभयो कि माधवजी, प्रचण्डजी अनि राष्ट्रपतिसँग नि भेट्नुभयो? कसैसँग भेटेँ होइन। मैले भेटेँ मेरो चाहिँ पार्टीको महासचिवसँग, अहिलेको महासचिवसँग। यो के भइरहेको छ डेभलपमेन्ट मलाई सुनाउनुहोस्, मलाई केही थाहा छैन। अनि के महसुस गर्नुभयो तपाईँ? किनभने प्रदेश उहाँले भन्नुभयो म त धेरै निराश छु। निराश छु, परिस्थिति धेरै जटिल छ, नेताहरू यस्तै हुन्छ होइन। तपाईँको दृष्टिकोणमा अब कहाँ प्रवेश गर्छ त? किनभने निराश छु भनेर महासचिवले भन्नुको अर्थ होइन ठुलो सङ्कट। नेताहरू यताका नेताले भने मान्दैन, उताको नेताले भने मान्दैन, आफ्नो नै रागमा आफ्नो सुरमा चाहिँ हिँड्नु भएको छ भन्ने कुरा गर्नुभएको थियो कि। अन्त अलिअलि समन्वय गर्ने कुरा यता सबै नेताहरूका कुरामा चाहिँ उहाँको चाहिँ त्यो योग्यता चाहिँ छ क्या पार्टीभित्र। कसैले मान्ला नमान्ला बेग्लै कुरा हो कि पार्टीहरूलाई मिलाउने कुरा, पार्टीसँग चाहिँ राम्रो एक्सेस राख्ने मात्रै हो नि होइन। मैले चाहिँ तपाईँको त्यस कारणले गर्दाखेरि म चाहिँ तपाईँको काठमाडौँ आउने विचारै थिएन। म चाहिँ वास्तवमा म एउटा प्रदेशको मुख्यमन्त्री छु, कोरोना विरुद्ध लडाइँ लडिरहेको छु। मैले चाहिँ विकास निर्माण काम पनि सुरु गर्नुपर्ने, त्यसको चाहिँ म त्यस विषयमा नि तपाईँले प्रयास गर्नु भएको छ, तपाईँको धेरै मानिस प्रशंसा पनि गर्छ। मेरो काम त यही छ नि, मलाई पार्टीले यही खटायो, यही काम गर्नुपर्छ। म काठमाडौँ किन गइरहन्छु? म चाहिँ 30 दिनमा चाहिँ म कहिले कहिले 30 दिनमा पोखरामै बस्छु। म 2 महिनामा 3 महिना मात्रै चाहिँ यहाँ चाहिँ कहिले पैठा भयो भने मात्रै आउँछु। म कुनै काम, म चाहिँ नेताहरू चाहिँ बालोटारमा धाउनलाई, सिंहदरबारमा धाउनलाई, खुमलटारमा धाउनलाई, भैँसीपाटा धाउनलाई या चाहिँ के अरे कोटेश्वरमा धाउनलाई म आउँदैन यहाँ। अब सुन्नमा के आउँछ भने नि मन्त्रीजी, त्यस कारणले तर अहिले चाहिँ के भन्नु भने सबै यस्तो पार्टीभित्र चाहिँ सङ्कट परेको छ। तपाईँहरू जस्तो नेताहरू गएर चाहिँ कहीँ न कहीँ पार्टी मिलाउन सकिन्छ कि गर्न सकिन्छ भनेर भन्नुहोस्, सही कुरा भन्नुहोस्, नराम्रो कुरा नभन्नुहोस् होइन। त्यस कारणले मन्त्रीजी अब सवाल के रह्यो भने सुन्नमा के आउँछ भने भागभन्डा भइसक्यो, प्रधानमन्त्री फलाना हुने, राष्ट्रपति पनि फलानालाई त्यसपछि दिने, अनि पार्टीमा यो ढङ्गले चलाउने भनेर हिसाब किताब सबै मिलान भइसक्यो। त्यो त पुरानै डिजाइन सेट थियो, त्यस कारण अघि बढिसक्यो भनेर भन्छ। त्यो त त्यही, मैले त यो कुरामा विश्वास गरेको थिइनँ। तपाईँलाई लागेको थियो? साथीहरूलाई भन्नुहुन्थ्यो यस्तोसम्म त के हुन्थ्यो अहिले किन यो जनमत चाहिँ बाँडी खाने जनमत हो र? जनमत त दनादन चाहिँ तपाईँ विकास निर्माणको काम गर्ने चाहिँ हो। लकडाउन के अरे कोरोना भाइरस रोग आइलाग्यो, महामारी आइलाग्यो, त्यो महामारीको क्षमताका साथ सामर्थ्य देखाएर, योग्यता देखाएर त्यसको चाहिँ तपाईँ नियन्त्रण गर्ने चाहिँ बेला हो यो होइन। त्यसो बेला झन् चाहिँ यस्तो बेलामा चाहिँ सङ्कटको बेलामा यस्तो काम किन गर्छ, यस्तो काम किन हुन्छ? कहिले कहिले चाहिँ तपाईँ केपी ओलीले चाहिँ यसबाट चाहिँ धेरै ठुलो कमजोरी गर्नुभयो भन्छु मैले। त्यो भने के भन्थ्यो, यस्तो बेलामा किन ल्याइराखेको थियो अध्यादेश? के अध्यादेश? फिर्ता लिनुपर्ने अध्यादेश किन ल्याएको? त्यस्तो इमेच्योर ढङ्गले किन काम गरे? उहाँलाई सल्लाह दिनेले कसरी सल्लाह दियो? यो त मिस्टेक भयो नि त। अनि यसैलाई चाहिँ तपाईँको सिरानीमा हालेर अध्यादेश फिर्ता लिइसक्यो।
अध्यादेशलाई फेरि त्यसरी नै हालेर आज जे चाहिँ तपाईँको नाटक मञ्चन हुँदैछ कम्युनिस्ट पार्टीभित्र त्यो तलको ऱ्याङ्क एन्ड फाइल हेर्नुहोस् कम्युनिस्ट पार्टीको सदस्य सबै चाहिँ चिन्तित भएर पार्टी फुट्छ क्या हो पार्टी फुट्छ क्या हो पार्टी त फोडेर लैजानुपर्छ जे भने अपमानै भयो भन्नेहरू पनि होला न होइन राजनीति जहिले पनि टाउकोले मात्रै गर्दैन अङ्कगणितले मात्रै राजनीति निर्धारण हुँदैन संसदीय पोलिटिक्समा अङ्कगणितको पनि महत्त्व हुन्छ तर जबरजस्ती जोडिराख्नुको के तुक छ बताइदिनुहोस् त किनभने त्यही त तपाईँले जे भन्नुभयो नि डिजाइन छ एउटा मैले त सुनेको मात्रै मैले त्यो जुन मान्छेबाट चाहिँ अरूले सुनेको मैले तेस्रो व्यक्तिबाट मात्रै सुनेको डिजाइन छ हजुर यो जेठ 15 गते चाहिँ हाम्रो चाहिँ के अरे बजेट आउने हो कि होइन जेठ के अरे 15 गते बजेट आउनुभन्दा अगाडि नीति र कार्यक्रम आउनु पऱ्यो त्योभन्दा अगाडि प्री बजेट छलफल हुनु पऱ्यो हो त्योभन्दा अगाडि नै यो प्रधानमन्त्रीको विरुद्धमा सुनेको मात्रै कुरा मसँग कुनै प्रमाण छैन मैले फेरि चाहिँ भन्छु तपाईँलाई मैले बजार हल्ला मात्रै सुनेको यो प्रधानमन्त्रीलाई हटाउनलाई पार्टीभित्रकै केही मान्छेहरूको सल्लाहमा कङ्ग्रेस र सङ्घीय समाजवादी पार्टी राजाबाबु मैले सुने राजाबाबु अहिले चाहिँ हामी अलायन्समै छौँ नि लगायतका अब राजा पनि जोडिनु हो ऊ पनि तपाईँको जनता समाजवादी भनिसक्यो होइन त्यो सबै मिलेर चाहिँ प्रधानमन्त्रीलाई चाहिँ अविश्वास प्रस्ताव राख्ने अविश्वास प्रस्ताव राखेर हटाउने प्रधानमन्त्री चाहिँ हटाइसकेपछि राष्ट्रपतिलाई महाभियोग लगाउने त्यो सरकारले राष्ट्रपतिलाई महाभियोग लगाएर हटाउने कति चाहिँ मजाको कुरा छ यो होइन कसको चाहिँ इच्छा पूर्वक भनौँ न कुनै चाहिँ पार्टी पवामा चाहिँ बसेर चाहिँ भाकल गर्ने यही मनोकामनामा आई फलानालाई चाहिँ प्रधानमन्त्री बनाइदिनु पऱ्यो फलानालाई चाहिँ तपाईँको राष्ट्रपति चाहिँ बनाइदिनु पऱ्यो फलानालाई हटाएर यसलाई हामीलाई चाहिँ आशीर्वाद देऊ भाकल गर्ने अनि चाहिँ भाकल गरेको ठाउँमा त बोका चढाउनु पऱ्यो भाले चढाउनु पऱ्यो अनि भालेर बोको बनाउने कसैलाई जनताबाट निर्वाचित भएको मान्छेहरूलाई यो मिल्छ मिल्दैन होला नि जनताबाट निर्वाचित भएको मान्छे होइन पार्टीले पनि एक अनुमोदन गरेर चाहिँ तपाईँको चाहिँ जिम्मेवारीमा गइसकेको मान्छे हटाउन लागि 20 पटक चाहिँ निधार खुम्च्याएर सोच्नुपर्छ 20 पटक निर्णय खुम्च्याएर सोच्नुपर्छ हामी त्यो गरिरहेको छौँ लर्डमा भागभण्ड गरिरहेको छौँ तपाईँ राष्ट्रपति भइगयो तपाईँ प्रधानमन्त्री फलानु पछि भइगयो अनि हाम्रो संविधानले भन्छ नि संविधानले के भन्छ अहिले चाहिँ पहिलेको जस्तो होइन है बाबु राजा हो अहिले त प्रधानमन्त्री चाहिँ फेर्ने हो भने अविश्वास प्रस्ताव राख्ने हो भने त्यो प्रधानमन्त्री फालिएपछि हुने प्रधानमन्त्री को हो त्यसको पनि नाम चाहिँ वैकल्पिक चाहिँ के अरे नाम दिनुपर्छ विकल्पमा को प्रधानमन्त्री हो भनेको नाम दिनुपर्छ त्यो नाम आजसम्म चाहिँ नाम चाहिँ हल्ला चाहिँ चलाएको छ त्यो नाम चाहिँ बारेमा चाहिँ किन छलफल भएको छैन भन्दाखेरि चाहिँ के अरे जीवराम भण्डारी तपाईँ हुने हो भन्दै नि पछि परि आउँदाखेरि आफैले पड्काउने यो दाउ पनि छ भने पनि सुनेको मैले बजार भन्ला यस्तो चाहिँ भित्र चाहिँ तपाईँको पार्टीको विभाजनले यो ठाउँमा चाहिँ थलो थलो परेर आइसकेको वामदेव हुनुहुन्छ माधव नेपाल हुनुहुन्छ केपी ओली हुनुहुन्छ झलनाथ हुनुहुन्छ प्रचण्ड चाहिँ तपाईँको त्यत्रो चाहिँ हुँदा खाँदाको चाहिँ 120 सिट चाहिँ प्रत्यक्ष जितेको कम्युनिस्ट पार्टी पहिलो कम्युनिस्ट पार्टी संविधान सभा पहिलो संविधान सभा होइन धुली चाट भएर चाहिँ सबै पार्टी चाहिँ 3-4 टुक्रा भएर टुक्रिएको चाहिँ चिज जोडेर मात्रै आएको हो नि त्यो पहिलेको जस्तै दुर्सो छैन नि सबै चाहिँ के अरे पार्टी विभाजनले मैले चाहिँ अलिकति एउटा चाहिँ अलिकति गर्दाखेरि यस्तो स्थिति हुन्छ भने यी सबै नेताले विचार गर्नु पर्दैन यो नै भन्दैन मैले तपाईँले भन्नु होला तपाईँ त केपी ओलीको मान्छे केपी ओली मात्रै चाहिँ के किन गर्नुपर्ने यो गर्नुपर्ने अरूले गर्नुपर्ने होइन सबै नेतालाई भनेको मैले यो त सबैले बुझेको छ नि पार्टी विभाजनको परिणाम कस्तो हुन्छ पार्टीमा चाहिँ तपाईँको झगडा चाहिँ भइरहँदाखेरिको परिणाम के हुन्छ जिन्दगीमा यति तपाईँको नीतिविहीनताको नेतृत्वविहीनताको प्रमुख प्रतिपक्ष छैन अहिलेसम्म कमजोर हैसन्चो यति कमजोर सजिलो छ विचारको हिसाबले सङ्गठनको हिसाबले सबै कोमामा बसेको त्यो नेपाली कङ्ग्रेस अपमान नहोस् मैले भनेको थियो उहाँको गति त छैन नि त कोमामा बसेको प्रमुख प्रतिपक्ष त बाधा छैन सरकारलाई भित्र ऊ कोमामा बसिएको छ भनेर चाहिँ अनि कोमामा बसेकोलाई चाहिँ जागृत गराउने काम हामी आफैले गरिरहेछौँ उसँग मिल्छौँ उसँग कहाँ कहाँ बैठक गरेर यसो गरिरहेको छ भने हामी हल्ला सुनिरहेछौँ होइन यो कहाँ जान लाग्यो त्यस कारण मैले बारम्बार भनेको छु जुन विधिका साथ जुन तरिकाका साथ चाहिँ आएको छ यो पार्टीलाई दुर्घटनातिर लैजाने यो आन्दोलनलाई यो क्रान्तिलाई दुर्घटनातिर लैजाने मेसो हो त्यस कारणले चाहिँ मैले प्रधानमन्त्री भने त्यस कारण यो दुर्घटना भएर चाहिँ पार्टी विभाजन हुने स्थिति भयो भने यसको मूल जिम्मेवार को हुन्छ व्यक्तिको कुरा गर्दा भयो भने भोलि चाहिँ तपाईँले भन्नु होला मलाई घेराबन्दी गरे कामै गर्न दिएन सारा कुरो त्यस कारणले
उनीहरूले पार्टी के अरे गरेको कुरामा मैले सहमति हुन सकिनँ भन्नु होला होइन। अनि केपीओले भनेको कुरामा हामी सहमति हुन सकेनौँ, हामीले चाहिँ भनेको कुरा चाहिँ केपीओले पुरै नगरे हुनाले भन्ने चाहिँ होला। अनि यो दुविधाभित्र चाहिँ के अरे पार्टी कहाँ पुग्छ र जसले चाहिँ के अरे कसले कसको कारणले पार्टी फुट्छ त्यो जनताले बुझा हुन्छ। तपाईलाई चाहिँ के लाग्छ मूलत को कसले गरिरहेको छ? पार्टी फुटाएको कारण तपाईँ चाहिँ बन्न पाउनुहुन्न। अरू नेताहरू पनि मैले चाहिँ बारम्बार भन्छु पार्टी फुटाउने कारण चाहिँ कोही नेता नबन्नुहोस्, त्यसको धुलीचाट हुन्छ। अलि 10 जना भए पनि 20 जना भए पनि 200 जना भए पनि कोही एउटा व्यक्ति भए पनि पार्टी चाहिँ विभाजनको पक्ष विरुद्धमा चाहिँ तपाईँ उभिनुपर्छ भनेको छु मैले। म अलि अलग ढङ्गले एउटा विषय उठान गरौँ कृपया। तपाईँले पार्टीको चिन्ता जाहेर गर्नुभयो, ठिक हो, तपाईँ एउटा बोनाफाइड क्याडर अगुवा नेता, ठिक हो, तपाईँले चिन्ता जाहेर गर्ने। तर नेपाली जनको चिन्ता भनेको कोभिड-19 यत्रो तनाव छ, संसार महामारी, हाम्रो आर्जनको स्रोतहरू समाप्त हुँदैछ, रेमिटेन्सको विषय पनि त्यो पनि चट, पर्यटन त्यो चट, अनि हामी जो आयातमुखी अवस्थामा छौँ त्यो सिद्धिने स्थिति छ, ऋण सहयोग अनुदान यावत चिजहरू सकिने अवस्था छ, मानिस अहिल्यै के खाउँ के लाउँको अवस्थामा प्रवेश गरिसकेका छन्। यावत जुन सिस्टममा हामी प्रवेश गऱ्यौँ, गौरव गर्नु छ तपाईँहरू, संविधान ल्यायौँ, संहिता ल्यायौँ, यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ, गणतन्त्र धर्मनिरपेक्ष बडा गौरव गर्नुहुन्छ। जनताले मत पनि दिए तर कुनै तुक लागेन। त्यस कारण कि जुन अवस्थामा नेपालको राजनीतिक नेतृत्व छ, राजनीतिक स्थिरताको तपाईँहरू कुरा गर्नुहुन्थ्यो, विकासको जुन कुरा गर्नुहुन्थ्यो, बहुमत भए पनि स्थिरता दिन सक्दो रहेनछ, विकल्पको रूपमा आएको हो नि। हिजो काङ्ग्रेसले सकेन, त्यसकारण कम्युनिस्टलाई विकल्प दिएको, यसको अर्थ यसको क्षमतामाथि पनि प्रश्न उठ्यो। अनि यो सिस्टमलाई जनताले बोकिरहनु, संविधानलाई मानिरहनु, तपाईँहरूलाई स्वीकारिरहनु, ग्रहण गरिरहनु, त्यो दुखी जनता किन बताइदिनुहोस् त? होइन, यस्तो हुन्छ नि, कुनै चाहिँ पात्रले आफ्नो चाहिँ तपाईँको चरित्रअनुसारको चरित्रले के अरे माग गरे अनुसारको चाहिँ अभिनय गर्न सकेन भने त्यो चाहिँ नाटक चाहिँ गलत हो भन्ने निष्कर्ष निकाल्नु हुन्न। नाटक त सुन्दर हुनसक्छ नि, नाटक सुन्दर गरेर सफलता हुनुलाई त नाटकको चाहिँ विषयवस्तु राम्रो हुनु पऱ्यो, त्यसमा अरू संयोजनका कुराहरू हुन्छ नि, साउन्डकोदेखि लिएर डाइरेक्सनदेखि लिएर के एक्टिङ, सबभन्दा एक्टिङको कुरा चाहिँ चाहियो होइन। यो चाहिँ त्यस कारणले अहिले हामी चाहिँ 1-2 पात्र चाहिँ को अयोग्यताका कारणले, हाम्रो अक्षमताका कारणले, या हाम्रो राजनीतिक दलहरूले चाहिँ देखाउन नसक्दो कारणले यो लोकतन्त्र चाहिँ तपाईँको लोकतन्त्रमाथि विकल्प चाहिँ अरू खोज्ने चाहिँ कुन लोकतन्त्र हुन्छ त? निर्गुणतन्त्र हुन्छ। लोकतन्त्रको चाहिँ विकल्प निर्गुणतन्त्र हुँदैन होइन। अब नेपालको कन्टेक्समा भन्दाखेरि अहिले पनि कसैले सपना नदेखेको हुन्छ, सङ्घीयताको विकल्प अब चाहिँ तपाईँ केन्द्रीय राज्यसित हुनै सक्दैन होइन। त्यस कारणले चाहिँ यो व्यवस्थामाथि प्रश्न उठाउने बेला भइसकेको छैन। तर हाम्रा क्रियाकलापले गर्दाखेरि व्यवस्थामाथि, राजनीतिक दलहरूमाथि मान्छेको वितृष्णा बढ्ने भएर यो व्यवस्था नरुचाउनेहरूलाई चाहिँ मलजल हुने भयो भनेर चाहिँ चिन्ता त्यहाँनिर हो नि। काहीँ न काहीँ खतरा छ जस्तो त मलाई लाग्छै लाग्दैन। भने यही अब यो कम्युनिस्ट पार्टीको चाहिँ के अरे यो अहिलेको जुन झगडा छ, यो झगडा कसरी ल्यान्ड हुन्छ त्यसले चाहिँ निर्धारण गर्छ मैले देखेको। कसरी सुरक्षित अवतरण हुन्छ कि यो दुर्घटना? कुनै चाहिँ तपाईँको अहिले प्रधानमन्त्री चाहिँ हटाउने या चाहिँ पार्टीको अध्यक्ष हटाउने या राष्ट्रपति हटाउने या चाहिँ मुख्यमन्त्री हटाउने या आदि इत्यादि के होला होइन, मन्त्रीहरूलाई हटाउने कुरा कुनै चाहिँ तपाईँको सैद्धान्तिक बेसमा राजनीतिक आधारमा चाहिँ भनेको कुरा छैन। छोड्नु पर्छ कि पर्दैन यो एउटा अलिकति स्पष्ट, तपाईँ प्रष्ट वक्ता भएको हुनाले अब एक हिसाबले प्रधानमन्त्री हिजो अष्टलक्ष्मी साकेजी प्रधानमन्त्रीले अब छोड्नुपर्छ, अब कहीँ त्यो राष्ट्रपतिप्रति पनि उहाँको लक्ष्य। मेरो त प्रश्न छ किन छोड्ने? उहाँले भने चाहिँ यो अध्यादेशको बेलामा ल्याएको कारणले छोड्नुपर्छ प्रधानमन्त्रीले? दुनियाँमा कहाँ छ? उहाँलाई चित्त बुझेन, एउटा व्यक्तिलाई एउटा चाहिँ के अरे नेताहरूलाई चाहिँ के अरे चित्त बुझेन भन्दा त्यो चाहिँ सबै देखिने गरेर स्थायी समिति र संसदमा उहाँ अल्पमतमा पर्नु भयो भने मैले चाहिँ सङ्केत गरेको त्यही छ। पर्नु भयो भने अङ्कगणितको बहुमत लगाएर जबरजस्ती निर्णय गर्न नथ्यो भने जसरी 54 सालमा चाहिँ वामदेवलाई खेद्ने काम गर्यो, पार्टी फुट्यो नि। मान्छे चाहिँ तपाईँको चाहिँ के अरे झ्याल्टोको थुनेर चाहिँ बिरालोलाई चुट्न थाल्यो भने के हुन्छ? हिजो मलाई दुध र भात खुवाएको थियो, अहिले मासु र भात खुवाएको थियो भनेर चाहिँ के अरे ऊ बसिरहन्छ, उसले झम्झट्न थाल्छ नि। यस्तो प्रतिक्रिया भयो, क्रियाको प्रतिक्रिया भयो भने कहाँ पुग्छ पार्टी भन्न खोजेको छु मैले अहिले पनि। त्यसको सङ्केत मैले हिजो अध्यक्षले भनेको छु, त्यस्तो गर्न पाउनुहुन्न तपाईँले भनेर। जे पनि हुन सक्ने स्थितिमा अहिले रहेछ। त्यस कारणले यो चाहिँ जुन गतिविधि अगाडि बढिरहेको छ नि, अहङ्कारका साथ भने चाहिँ अध्यक्षलाई हटाइन्छ,
थाई कमिटीमा के त्यो बहुमत पुगेर सचिवालयमा बहुमत पुगेर केन्द्रीय कमिटीमा बहुमत पुर्याएर लोकतन्त्रको विरुद्धमा जनमतको विरुद्धमा पार्टीको चाहिँ क्रान्तिको चाहिँ अहितमा चाहिँ कहिले निर्णय गर्ने अधिकार कसैलाई छ? त्यस्तो गऱ्यो भने त्यस्तो दुर्घटना हुनसक्छ भनेको मैले। अर्कोले चाहिँ डिफाई गरेर चाहिँ म चाहिँ राजीनामा दिन्न भनेर अर्को विकल्प लिनु खोज्यो भने के हुन्छ? पार्टीको चाहिँ हुँडोलमा चिन्दैन, झगडा हुन्न। 54 साल त भोलि आइति देखिरहेको छ नि हामीले। नेपालमा के हुन्छ भने 54 सालको चाहिँ घटनाको चाहिँ बताइदिन्छु म। वामदेव कमरेडले भन्नुभयो महाकालीमा राष्ट्रघात भयो। माधव केपीले भन्नुभयो राष्ट्रघात भएको छैन, राष्ट्रको हित अनुसार चाहिँ तपाईँको महाकालीको पानी आधा चाहिँ के अरे सिद्धान्त अनुसार हामीले बनाएका छौँ। यति यति चाहिँ के अरे तपाईँ खरब चाहिँ हामीले चाहिँ राष्ट्र डिभिडेन्ड आउँछ भनेर भन्नुभयो नि। र त्यति त्यसलाई थ्योराइज गर्थ्यो। कुरो रहेछ अस्ति भर्खर थाहा पाइयो होइन? दुईवटा नेताहरूको जुवाको लडाइँ रहेछ, अपमान गरेको कुरा रहेछ। वामदेवलाई चाहिँ अपमान गरेको, माधव के अरे माधव नेपालले चाहिँ तपाईँको चाहिँ केपीओलाई नि खुसुक भनेको, वामदेवलाई नि भनेको कार्यनीति बनाऊ भनेर होइन? तिनैजनाको कमजोरी देखिन्छ नि त्यहाँ त। त्यो छैन नि, वामदेवको मात्रै कमजोरी छैन नि त्यहाँ। अनि वामदेवलाई के लाग्यो, मलाई चाहिँ कार्यनीति लेख भन्ने, मैले कार्यनीति लेखेँ, मेरो विरुद्धमा चाहिँ के अरे माधवले चाहिँ केपीलाई उठाएर केपीले कार्यनीति गर्यो। अनि त दुइटै चाहिँ जुवा लडाइँ भयो। कसो कार्यनीति पास गर्ने केन्द्रीय कमिटीभित्र टाउ गर्न थाल्यो। घर घरमा जानु अहिले जस्तै घर घरमा जान थाल्यो। घर घरमा गएर चाहिँ तपाईँको फकाउन थाल्यो नेताहरूलाई। टाइम बाई गर्दा गर्दा चाहिँ आफ्नो बहुमत पुग्ने भएपछि भोट हालेर चाहिँ त्यो ल केपी ओलीको चाहिँ आधिकारिक लाइन बनाइदियो, वामदेवको चाहिँ तपाईँको के अरे प्रतिपक्षी लाइन बनाइदियो। त्यहीभित्र त्यही रन्कोले चाहिँ वामदेव चाहिँ पार्टी फुटाउनु भयो। त्यो उहाँले त्यो नगरे अब त पार्टी त चाहिँ तपाईँको चाहिँ बथ्यो नि त। त्यो वामदेवको कारणले मात्रै पार्टी फुटाएको छ कि अर्को कारणले पार्टी संस्थापनको कारणले पार्टी फुटाएको छ? अहिले पनि पार्टी फुट्यो भने केपीको कारणले मात्रै होइन, यो अर्को कारणले पनि हुन्छ, अर्को कारणले मात्रै होइन, केपीको कारणले पनि पार्टी फुट्छ। यो चाहिँ सबै इतिहास हेरेको मान्छेहरूले चाहिँ हामीले चाहिँ अपमानपूर्वक चाहिँ कसैलाई चाहिँ के अरे पराजित गर्न खोज्दाखेरि अङ्कगणितवादमा पराजित गर्न खोज्दाखेरि 54 सालको दुर्घटना बेहोरे जस्तै यो चाहिँ तपाईँको 77 सालमा चाहिँ बेहोरा नपरोस् भनेर मैले चाहिँ चेतावनी हिजोदेखि चेतावनी दिइरहेको छु। यो गरेर कसैले नगरोस्। अब म ठिक कार्यक्रमको अन्त्यमा आएँ, आधा मिनटमा सक्दिनु होला। एउटा विषय उठाइन भने अलि अन्याय हुन्छ। गण्डकी प्रदेश तपाईँको जुन खालको लोकप्रियता छ, आश पनि मानिसले गरेका छन्। यो कोभिड-19 यससँगै पीडा एक खाले छँदैछ। तपाईँ के गरिरहनु भएको छ? एकदम छोटकरीमा, कृपया मलाई टाइम भएन। त्यहाँका जो मानिसहरू छन्, श्रमिकहरू छन्, मजदुरहरूको अवस्था छ एकदमै सारांशमा भन्दाखेरि गण्डकी प्रदेशमा 4500 हाम्रो लकडाउनभन्दा अगाडि 4543 जना मान्छेहरू प्रवेश गरे। हामी चाहिँ योजना बनायौँ यो सबै मान्छेहरूलाई चाहिँ त्योभन्दा अगाडि चाहिँ क्वारेन्टाइन बनाउँ, सबैलाई पनि गाउँपालिका नगरपालिका भनियो, तनादान क्वारेन्टाइनहरू बढे। प्रदेश सरकारले क्वारेन्टाइन बनायो आफ्नै पनि होइन। र आइसोलेसन वार्डहरूको व्यवस्थापन गरेर हाम्रो जिल्लामा गएर त्यहाँको निजी या सामुदायिक या चाहिँ सरकारी अस्पतालहरू सबै पनि भ्यालीको चाहिँ कमसेकम 100 बेड बराबर पुग्ने गरेर सबैलाई चाहिँ हामी क्वारेन्टाइन बेडको चाहिँ प्रतिबद्धता लियौँ हामीले होइन। र डेडिकेटेड अस्पतालमा कसलाई गर्ने त? अब कोभिड अस्पताल लास्टमा चाहिँ क्रिटिकल ट्रिटमेन्ट गर्नु पऱ्यो भने कहाँ लैजाने होइन? त्यसको लागि चाहिँ गण्डकी यो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल चाहिँ बनाउनुपर्छ भने यहाँबाट त्यो त सङ्घको चाहिँ सरकार अन्तर्गतको अस्पताल भयो। हामीले सिफारिस गरौँ, उहाँले चाहिँ के अरे तुरन्त निर्णय गरिदिनु भयो। त्यो चाहिँ हामीले त्यो पनि भनेका छौँ। अर्को चाहिँ धौलागिरी चाहिँ अस्पताल, जिल्ला अस्पताल चाहिँ बागलुङको चाहिँ त्यसलाई पनि डेडिकेटेड अस्पतालहरूमा चाहिँ प्रयोग गरेका छौँ। अर्को चाहिँ सामुदायिक लाइन्स अस्पताल पनि डेडिकेटेड अस्पतालमा प्रयोग गर्ने, 3वटा अस्पताल डेडिकेटेड अस्पतालहरूमा चाहिँ प्रयोग गर्ने हामीले निर्णय गरेका छौँ होइन। र हाम्रो चाहिँ म चाहिँ तपाईँको हामीले के अभियानको सुरु गरेको थियो भने अब ल्याब स्थापना गर्ने। ल्याब स्थापना गरेपछि पिसिआर टेस्ट सबैको चाहिँ बाहिरबाट आएको मान्छेको सबैको पिसिआर टेस्ट गर्ने। जसको पोजिटिभ निस्किन्छ, पोजिटिभ निस्केको सबै परिवारहरू उसको चाहिँ ट्राभल चाहिँ हिस्ट्री हेरेर त्यो ट्र्याकिङ गरेर अनि तपाईँको कन्ट्याक्ट ट्रेसिङ गरेर चाहिँ तपाईँको तिनीहरूको पनि सबैको चाहिँ पिसिआर टेस्ट गर्ने। अनि को नेगेटिभ को पोजिटिभको उपचार कसरी गर्ने होइन भनेर चाहिँ हामीले चाहिँ अभियान सुरु गर्दा गर्दै आरटिटी टेस्ट गर्ने, ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्ने भनेर चाहिँ अर्को आयो फेरि। त अहिले हाम्रो चाहिँ तपाईँको 4500 मध्ये चाहिँ 5000 भन्दा बढी हिजोसम्म म आएको त 2 दिन भइसक्यो नि। मैले चाहिँ त्यो रिपोर्टै हेरेको छैन। सधैँ हाम्रो चाहिँ हरेक दिन चाहिँ रिपोर्ट हुन्छ होइन। करिब 5000 भन्दा बढीको चाहिँ आरटिटी टेस्ट गरिसक्यो होइन। तर आरटिटी टेस्टमा चाहिँ कुनैको पनि चाहिँ नेगेटिभ देखिएन। इभेन जमाते चाहिँ तपाईँको के भन्छ दिल्लीमा गएर आएको पनि एकजना व्यक्ति हुनुहुँदो रहेछ, सुखद सन्देश रहेछ त्यसो भए। उहाँको पनि नेगेटिभ चाहिँ देखियो। पहिले चाहिँ आरटिटीमा नेगेटिभ देखेको पछि पिसिआरमा चाहिँ नेगेटिभ देखियो होइन। त्यस कारणले अहिले चाहिँ पोजिटिभ देखिएको बेल्जियमबाट आउनुभएको 2 जना व्यक्तिमा पोजिटिभ देखिएको व्यक्तिहरू पनि 28 दिन 32-35 दिन बसेर निको भएर चाहिँ डिस्चार्ज भइसक्नु भयो होइन। मेरो चाहिँ प्रदेश गण्डकी प्रदेश चाहिँ अब चाहिँ तपाईँको ग्रिन जोनको रूपमा कोही पनि सङ्क्रमित छैन भनेर भन्यौँ हामीले होइन। तर हिजो अस्ति चाहिँ अहिले त फेरि चाहिँ तपाईँको उकासिया पनि भन्छु
समस्यालाई राम्रोसँग सम्बोधन नगरेको पनि भन्छौँ स्थानीय तहले, जसले चाहिँ राहत दिने भनेर भनिरहेको छ होइन। मान्छेहरू चाहिँ जान थाल्यो। त्यसै मेसोमा चाहिँ तपाईँको अब आवश्यकता नपर्ने मान्छेहरू जान थाले। अनि यहाँ एउटा काठमाडौँमा चाहिँ बसिरहेको मान्छे तपाईँको अरबबाट मान्छे बसेको एकजना मुक्ताङ केजी बहिनीले चाहिँ फेरि चाहिँ रुवाखोकी लागेको, के अरे तपाईँको ज्वरो आएको भन्ने भयो। यहाँ चाहिँ नेगेटिभ देखिसकेको रहेछ। त्यो त फेरि बोल्दिने एसिम्प्टोमिक चाहिँ तपाईँको लक्षण नदेखिने तर भाइरसहरू भइरहेको त देखिएको छैन अहिले। त्यसै हो कि भने हिजो डराएको थिएँ म। तर हिजो बेलुका चाहिँ हाम्रो ल्याब चाहिँ के अरे एक्सपर्टले चाहिँ श्रीराम चाहिँ बाँसले भन्नुभयो, मैले सोधेँ बेलुका, सर त्यो नेगेटिभ आयो, राम्रो भयो, तपाईँको ग्रिन जोन नै कायम रह्यो भनेर भन्यो होइन। राम्रो अहिले चाहिँ कायम भएको छ हाम्रो। यो चाहिँ हरेक चाहिँ कठिनाइ, हरेक चाहिँ चुनौती चाहिँ भित्र अवसर पनि हुन्छ। मैले भन्ने गरिरहेको छु, फुल त काँडको बिचबाट फुल्छ नि हो। हरेक चाहिँ कालो बादलमा चाहिँ चाँदीको घेरा पनि हुन्छ नि हो। त्यस कारणले यो चाहिँ कोरोना भाइरसको जुन सङ्क्रमण, जुन महामारी छ, यो जुन चुनौती, जुन कठिनाइ, जुन चाहिँ तपाईँको के अरे युद्ध छ, यो भित्र चाहिँ हामीलाई चाहिँ तपाईँको अवसर पनि छ। त्यो अवसर के भनेदेखि हामीले यसबाट चाहिँ यो कोरोना भाइरसको कारणले जे चाहिँ समस्या पैदा भएको छ संसारभरि, यसले दिएको 2-3वटा सन्देश छ। एकदम छोटकरीमा मसँग समय भयो। त्यो 2-3वटा समस्या भने के भनेदेखि उदारवादले काम गरेन, निजी शिक्षा स्वास्थ्य क्षेत्रमा निजीकरणको कुरा चाहिँ बेठिक रहेछ, प्रमाणित गर्यो। त्यस कारणले शिक्षा स्वास्थ्य क्षेत्रमा राज्यको लगानी हुनुपर्छ। राज्य त्यो चाहिँ संरचना राज्यले चाहिँ बलियो बनाउनुपर्छ, जनशक्ति तयार गरेर बस्नुपर्छ। भेदाम जस्तो चाहिँ फुच्चे देशमा आज एकजना मान्छे मरेको छ, 200-300 मान्छे सङ्क्रमित भएको छ। चिनले कसरी खोप पर्यो होइन। अब त्यहाँको क्रिटिकल वार्डमा त त्यहाँको 50-60 जना पनि छैन होइन। 78 जना त उनीहरूले निगमबाट पठाइसके 82,000-मा। त्यस कारणले गर्दाखेरि चाहिँ जहाँ राज्य बढी छ, जर्मनीमा किन चाहिँ कम भयो, त्यही तातोमा चाहिँ फ्रान्समा उता तपाईँको इटली चाहिँ तपाईँको स्पेनमा त्यत्रो महामारी छ, 18,000 के अरे 20,000 23,000 25,000 चाहिँ मरेको छ। तर त्यही चाहिँ लेभलमा तपाईँको सङ्क्रमित हुँदाखेरि पनि 6,000 कटाएन जर्मनीको। त्यसको एउटा चाहिँ आधार के रहेछ भनेदेखि हिजो जर्मनी दुईवटा थियो, पूर्वी जर्मनी, पश्चिम जर्मनी। पूर्वी जर्मनीमा जसरी चाहिँ स्वास्थ्यको क्षेत्रमा लगानी गरिरहेको छ राज्यले, त्यसको प्रतिफल आज सिङ्गो चाहिँ एकीकृत जर्मनीले खाइरहेको छ। त्यस कारणले यो चाहिँ कुरा बुझेर हामीले हाम्रो गण्डकी प्रदेश अन्तर्गतको सबै चाहिँ जिल्ला अस्पतालहरूलाई चाहिँ सुदृढ गर्ने भनेकै थियौँ हामीले। त्यसलाई अझ सुदृढ गर्ने सबै जिल्ला अस्पतालमा अब आइसियु वार्डहरू चाहिँ स्थापना गर्दैछौँ हामी 14 करोड खर्च गरेर होइन। र हामीले चाहिँ यो पनि भनेका छौँ कि यसले हामीलाई के सिकायो भनेदेखि हाम्रो ल्याबहरू चाहिँ वर्ल्ड स्ट्यान्डर्डको हुनुपर्दो रहेछ। त्यो ल्याबहरूलाई वर्ल्ड स्ट्यान्डर्ड बनाउनलाई पनि हामीले चाहिँ के अरे एकदमै चाहिँ के अरे बहुमूल्य गुणस्तरीय चाहिँ मेसिनहरू किन्दैछौँ हामी, वेहिकल अर्को चाहिँ थप्दैछौँ होइन। र टेकु सङ्क्रामक रोग लाग्यो भने हाम्रो चाहिँ के हो, यहाँ पनि नसकेर हङकङमा गरेको पहिलो चाहिँ टेस्ट, त्यसबाट टेकुले गर्न थाल्यो। सिङ्गो नेपालबाट एउटा टेकुमा केन्द्रीकृत शासन प्रणाली जस्तो प्रदेशमा चाहिँदो रहेछ यो टेकु अस्पताल। सङ्क्रामक तथा सरुवा रोग चाहिँ रोकथाम, नियन्त्रण र उपचार गर्ने अस्पताल प्रदेश बनाउनु पर्छ। हामी त्यो अस्पताल चाहिँ सामुदायिक लाइन्स अस्पताल लेखनाथको लागि चाहिँ यो चाहिँ सरुवा रोगको यस्तोमा स्थापित गरेर यसबाट हामीले लगानी गर्दैछौँ। अब त्यसलाई चाहिँ सङ्घ सरकारसँग हामी माग गरिरहेको छौँ, बजेट पनि हालिदेऊ। तपाईँले हाल्नु भएन, हामी आफै बनाउँछौँ। तर अब सङ्घ सरकारसँग बजेट धेरै छ, हामीलाई देऊ, हामी यो बनाउँछौँ भनेर छ। त्यस कारणले यो संरचनाको विकासको चाहिँ अवसर पनि हो, जनशक्तिको विकास चाहिँ अवसर पनि होबाट यसलाई चाहिँ हामी अवसरको रूपमा चाहिँ बदल्न लागि हामी लागि परेको छौँ। हस्, धन्यवाद छ। केही विषयहरू उठान गर्न चाहँदै समयले यतिसम्म साथ्यो। समय त गर्नु न भइहाल्छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पृथ्वी सुब्बा गुरुङ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, गण्डकी प्रदेशका मुख्यमन्त्री। समसामयिक विषयमा गरिएको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।